नेकपा एमालेका निलम्बित सांसद टोपबहादुर रायमाझीले आफूले बाहिरको खाना नखाने भएकाले घरकै सादा खाना खान पाउनुपर्ने माग गरेका छन्। आइतबार राति काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ परी सोमबार अदालतमा उपस्थित गराइएका रायमाझीले घरको सादा खाना खान पाउनुपर्ने माग गरेका हुन्। रायमाझीलाई हिरासतमा राख्ने अनुमति लिन प्रहरीले सोमबार दिउँसो करिब 3 बजे जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको थियो। जिल्ला अदालत काठमाडौँमा ढाका टोपी, कोट र जिन्स प्यान्टमा छाटिएर उपस्थित भएका रायमाझीले इजलासमा न्यायाधीश समक्ष नै खानाको कुरा निकालेका हुन्। आफू प्रोस्टेटको बिरामी रहेको जानकारी दिँदै उनले औषधि सेवन गरिरहेको बताए। न्यायाधीशले उनको औषधिको प्रबन्ध गर्न प्रहरीलाई भनेपछि रायमाझीले खानाको कुरा निकाले। न्यायाधीशले खाना औषधि लगायतको प्रबन्ध प्रहरीले गर्ने भन्दै उनलाई अरू केही छ भनेर सोधेका थिए। जवाफमा रायमाझीले त्यस्तो केही छैन भनेपछि न्यायाधीशले 3 दिन हिरासतमा राखेर रायमाझीबारे अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिए। सोमबार दिउँसो करिब 3 बजे अदालतमा पुर्याइएका रायमाझीको पालो आउन केही समय लागेको थियो। त्यसक्रममा रायमाझीले आफ्ना वकिलसँग इजलासमा कसरी प्रस्तुत हुने भन्नेदेखि अन्य सल्लाह पनि गर्न भ्याए। अदालतमा रायमाझी पुग्दा उनीभन्दा अघि 10-11 जना थुनुवाहरू थिए। ती थुनुवाहरूसँग न्यायाधीशले गरेको सवाल जवाफ ध्यानपूर्वक सुनेर बसेका रायमाझी सुरुमा केही हताश मुद्रामा जस्तो देखिन्थे, तर बिस्तारै उनको कन्फिडेन्स लेभल बढेको चाहिँ देखिन्थ्यो। न्यायाधीशले अन्य थुनुवाहरूलाई पेसा लगायतका विषयमा सोधेका थिए। उनी ती सबै ध्यानपूर्वक हेर्दै आफ्ना वकिलसँग कानेखुसी गरिरहेका हुन्थे। जब न्यायाधीशले टोपबहादुर रायमाझी भनेर उनको नाम लिए, त्यसपछि उनी अघि सरे र कहाँ उभियौँ भनेर सोधे। न्यायाधीशले उभिने ठाउँको सङ्केत गरेपछि न्यायाधीश र उनको दोहोरो संवाद सुरु भयो। न्यायाधीशले रायमाझीलाई धेरै कुरा सोधेनन्। तपाईँ कहिले पक्राउ पर्नुभयो भनेर न्यायाधीशले सोधेपछि उनले भने, गए राति मात्रै। 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएपछि अदालतबाट बाहिरिँदै गर्दा सञ्चारकर्मी र अदालत परिसरमा उपस्थित भएकातर्फ हात हल्लाउँदै उनले अभिवादन गरे। उनको अभिवादन पनि जोससहितको थियो, मुस्कान सहितको अभिवादन। उनको अभिवादन र मुस्कान देखेर अदालत परिसरमा उपस्थित भएका सञ्चारकर्मीहरू अचम्मित भए। केही सञ्चारकर्मी एकअर्कासँग कुरा गर्न थाले। टोपबहादुरको कन्फिडेन्स लेभल चाहिँ खतरै रहेछ। त्यसपछि केही बेर अदालत परिसरमै सञ्चारकर्मीहरूको अनुमान सुरु हुन थाल्यो। टोपबहादुरको यो कन्फिडेन्सको अर्थ सबैले आआफ्नै किसिमले लगाए। टोपबहादुर सँगसँगै जसो अदालतमा उपस्थित गराइएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड मुखमा मास्क लगाएर आएका थिए। अघिल्ला दिनहरूमा लगाउँदै आएको क्याप र कोट सोमबार पनि बालकृष्ण खाँडको उही नै थियो। उनी घोसे मुन्टो लगाएर अदालत छिरेका थिए, तर टोपबहादुर कुनै पीर चिन्ता केही नभएझैँ गरी प्रस्तुत भएका थिए। उनको मुखमा मास्क थिएन अनि अनुहारमा तनावको अलिकति पनि आभास देखिँदैनथ्यो। उही अभियोगमा पक्राउ परेका पूर्व मन्त्रीमध्ये एकजना पुरै तनावमा र अर्का बाल मतलब शैलीमा प्रस्तुत भएको देखेर धेरैले धेरै प्रकारका अड्कलबाजी लगाए। टोपबहादुरको कन्फिडेन्स लेभल कसरी बढेको होला भन्नेमध्ये केहीले अदालत परिसरमै व्यङ्ग्य गर्दै भने, पक्राउ पुर्जी जारी भएदेखि करिब 12 दिन गुमनाम भएका रायमाझीले यही कन्फिडेन्स लेभल कसरी बढाउने भन्ने ट्रेनिङ लिएछन्। व्यङ्ग्य मिश्रित यो अभिव्यक्तिमा केहीले होमा हो मिलायो भने केहीले फरक तर्क तिर्स्याइहाले। फरक तर्क तिर्स्याउँदै अर्का थरीले भने, यो कन्फिडेन्स लेभल बढ्नुको मुख्य कारण बाहरूले लगातार प्रधानमन्त्रीको सरकारी कार्यालयमा गर्दै आएको बैठक हो। प्रधानमन्त्रीको सरकारी कार्यालय सिंहदरबारमा दिनदिनै जसो बस्दै आएका 3 दलका शीर्ष नेताहरूको बैठकबाट रायमाझीले केही सकारात्मक सन्देश पाएको र त्यसै कारण कन्फिडेन्स लेभल बढेको उनीहरूको तर्क थियो। तर जे जस्तो कारणले कन्फिडेन्स लेभल बढेको भए पनि त्यो चाहिँ मनोविज्ञान अध्ययन गर्नेहरूका लागि गजबकै विषय थियो। Yeah, I know.
ए मुकुन्द हिल मुकुन्दा हिल I'm going to go to the hospital.